ब्लास्ट कवरको युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकलाई नमस्कार। ब्लास्ट राष्ट्र दैनिकमा प्रकाशित आजको राशिफल लिएर फेरि पनि म बिनिता श्रेष्ठ उपस्थित भइसकेकी छु। आज मिति 2075 साल फागुन 5 गते आइतबारको राशिफल यस प्रकार छ। मेष राशि भएका मित्रहरूका लागि समय राम्रो छ। सेवामूलक कार्य व्यवसायमा संलग्न हुनुका साथै माया प्रेमको सम्बन्धमा विस्तार छ होला। शुभ समाचारले मन प्रसन्न राखेछ। वृष राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा खासै मन बजाउन सक्छ। कार्य व्यवसायमा केही विघ्नबाट आइपर्नुका साथै शरीर अस्वस्थ रहनेछ। मिथुन राशि भएका मित्रहरूका लागि मुद्दा मामिलामा तपाईँको विजय हुनेछ। नपत्याएका व्यक्तिहरूबाट विशेष सहयोग प्राप्त भइरहनाले मन प्रसन्न रहनेछ। कर्कट राशि भएका मित्रहरूका लागि वस्त्र तथा आभूषण प्राप्त हुनेछ। घर परिवारमा धार्मिक कार्यक्रमको आयोजना हुनुका साथै आतिथ्य सेवा सत्कार गर्ने अवसर प्राप्त होला। सिंह राशि भएका मित्रहरूका लागि खेलकुद तथा मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न भइएला। साथीभाइहरूसित रमाइलो भेटघाट एवं खानपिन हुनेछ। कन्या राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। नशा तथा आँखा सम्बन्धी समस्याले सताउन सक्ला। आफ्नो भन्दा अर्को कार्यमा बढी समय खर्चिनु पर्नेछ। तुला राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। आफ्नो भन्दा अर्को कार्यमा बढी समय खर्चिनु पर्नेछ। अनावश्यक कामको झन्झटमा फसिन सकिएला। वृश्चिक राशि भएका मित्रहरूका लागि कला तथा साहित्यको क्षेत्रमा रुचि बढ्नेछ। बिछोडिएका साथीभाइहरूसित रमाइलो भेटघाट एवं मिष्टान भोजन हुनेछ। धनु राशि भएका मित्रहरूका लागि मुद्दा मामिलामा तपाईँको विजय हुनेछ। नपत्याएका व्यक्तिहरूबाट विशेष सहयोग प्राप्त भइरहनाले मन प्रसन्न रहनेछ। मकर राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। आर्थिक उन्नति हुनुका साथै पदोन्नतिको पनि अवसर मिल्ला। माया प्रेमको सम्बन्धमा विस्तार छ होला। कुम्भ राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। कार्य सम्पादनमा केही समस्या आइपर्न सक्नुका साथै विश्वास पात्रबाट धोका हुन सक्ला। मीन राशि भएका मित्रहरूका लागि नयाँ कार्य व्यवसायको शुभारम्भ हुनेछ। नपत्याएका व्यक्तिहरूबाट विशेष सहयोग प्राप्त भइरहनाले मन प्रसन्न रहनेछ। राशिफलमा जे जसो भए पनि तपाईँहरूको दिन शुभ बितोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै हाम्रो भिडियो मन परे लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। थप भिडियो र समाचारहरूको लागि www.blastcover.com हेर्दै गर्नुहोला। धन्यवाद।